नमस्कार। कार्यक्रम अर्थ राजनीतिको साथमा म जितेन्द्र रसिक उपस्थित भएको छु। अर्थ राजनीतिमा मुलुकको अर्थतन्त्रसँगै आर्थिक सुशासनका कुरा र अर्थतन्त्रमा हुने हरेक किसिमका नीति वा अराजनीतिका सन्दर्भ केलाउने गर्दै आएका छौँ। आज पनि हामी पछिल्लो समय नेपाल आयल निगमले 7 दिनको फरकमा 2 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेपछि पेट्रोलियम पदार्थको भाव घटाउन भन्दै सडकमा आन्दोलन देखिन थालिएका छन्। नेपाल आयल निगमले अवलम्बन गरेका नियमअनुसार 15 दिनको एक पटक मूल्य समायोजन गर्नुपर्ने प्रावधान छ, तर सोही प्रावधान मिचेर साताको 2 पटक मूल्य वृद्धि गरिएको छ। निगम घाटामा हुँदा महँगोमा पेट्रोलियम पदार्थ खरिद गरिदिएका उपभोक्ताले निगम नाफामा गएपछि पनि किन प्रतिफल पाएनन्? जम्मा 54 रुपियाँ पर्ने पेट्रोलका लागि उपभोक्ताले करिब 106% कर प्रति लिटर 55 रुपियाँ सरकारलाई तिर्दै आएका छन्। त्यस्तै पूर्वाधार शुल्कका नाममा प्रति लिटर 5 रुपियाँ र बैंक स्टोरलाइजेसन फन्डका नाममा समेत शुल्क तिर्दै आएका छन्। पेट्रोलियम पदार्थमा किन यति धेरै कर? उपभोक्ता आयल निगमबाटै मारमा परिरहेको बेला उपभोक्ताका सवाल उठाउने निकायहरू किन आवाज उठाउन पछि परिरहेका छन्? किन हुन्छ पटक पटक मूल्य वृद्धि? मूल्य वृद्धि घटाउन सक्ने बाटो प्रशस्तै हुँदा पनि त्यतातिर ध्यान किन कसैको जान सकेन? यी र यस्तै विषयमा रहेर कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल आयल निगमका प्रमुख कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलज्यू र त्यसै गरी राष्ट्रिय उपभोक्ता मञ्च नेपालका अध्यक्ष प्रेमलाल महर्जनज्यू। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। यो पेट्रोलियम पदार्थमा साताको 2 पटक मूल्य समायोजन गरियो। यो पछि मूल्य वृद्धिमा देखिएको जुन अवस्था छ अहिले, यो त्यसलाई लिएर चाहिँ सरकारवाला व्यक्तिहरू भनौँ विद्यार्थीहरू अहिले सडकमा उत्रिएका छन्। आजै पनि तपाईँसम्म आइपुग्नु भएको हामीले खबर सुनेका थियौँ। किन यस्तो हुन्छ? अब सर्वप्रथम त 2 पल्ट भन्ने विषय छ नि, यो चाहिँ के चिजलाई कसरी हेरिन्छ पर्सेप्सनमै भर पर्ने विषय हो जस्तो लाग्यो। यो 2 पल्ट होइन। हामीले के बुझ्नु पर्यो भने 15 दिनमा एक पटक समायोजन हुनुपर्ने हो, तर यो पटक त्यो देखियो नि। 15 दिनमा एक पल्ट समायोजन, माघको 29 गते अनि फागुन 5 गते साताको 2 पटक भयो। 15 दिनमा एक पल्ट समायोजन होइन, पाक्षिक रेटमा एकपल्ट समायोजन हुने हो। एकपल्टको रेटमा एकपल्ट समायोजन हुने हो। हामीले बुझ्नु के पर्यो भने पाक्षिक रेटमा एकपल्ट समायोजन हुने हो भनेको हाम्रो मूल्य 2 पल्ट आउँछ। हामीलाई बढेको मूल्य 2 पल्ट आउँछ। 2 पल्ट बढेको मूल्य भनेको के हो भने 1 गते आउँछ हामीलाई, 1 तारिखमा आउँछ अङ्ग्रेजीको, र अर्को 16 तारिखमा आउँछ। 1 तारिखमा आएको मूल्य हामी 2 तारिखमा नर्मल्ली भनौँ 2 तारिखमा हाम्रो म्याच्योर हुन्छ, हामी राति 12 बजेदेखि बढाउँछौँ। 16 तारिखमा आएको मूल्य 16 तारिख राति 17 तारिख राति 12 बजे अर्को दिन म्याच्योर हुन्छ, अर्को दिन हामी बढाउँछौँ। त्यो दिन हामीलाई परिस्थिति हुँदैन, किनभने उताबाट इन्डियाबाट आउनु पनि बिहान 8-9 बजिहाल्छ, 10 बजेतिर आउँछ, अनि हामी त्यो दिन मूल्य निर्धारण गर्न सक्दैनौँ। र 15 दिनको एकपल्ट मूल्य बढ्ने हो। र अहिले के हो भने हामीले मूल्य बढाउँदा पहिला सुरुमा त म यसैलाई तपाईँलाई क्लियर गरेँ, हामीले 15 दिनको प्राइसिङमा एकपल्ट मूल्य वृद्धि गर्ने हो। र पहिलो प्राइसिङ भनेको 15 दिनको प्राइसिङको 7 दिनपछि हामीले मूल्य बढायौँ। अर्को भनेको बढ्ने बित्तिकै बढायौँ। यसमा तपाईँलाई किन यस्तो गरियो भन्ने तपाईँलाई हुन्छ भने हामी सर्टेन ट्रेन्डहरू हेर्छौँ। हेर्नुहोस् होइन, सबै चिज मेकानिकल हुँदैन, सबै चिज रोबोटिक हुँदैन। त्यहाँ चाहिँ ह्युमन सेन्स अथवा ह्युमन इन्टेलिजेन्स पनि रहन्छ होइन। यदि मूल्य बढाउने भनेको बडा पेनिङ विषय हो, र मूल्यको पछिल्लो ट्रेन्ड हामी हेर्छौँ। बुझ्नुभयो नि? त्यो किन 7 दिनपछि गरियो भन्दा 1 दिन बढ्ने 1 दिन घट्ने, 1 दिन बढ्ने 1 दिन घट्ने, डलर मूल्य क्रुडको मूल्य, यी दुईवटा चिज हामी हेर्छौँ। हेर्नु है त। अनि पक्का अब बढ्छ अर्कोपल्ट अनि बढाउनु पऱ्यो। अब बढ्दैन हामी बढाउँदैनौँ। हेर्नुहोस् है त, बढाउँदैनौँ अथवा घटाउँदैनौँ, त हामी हेर्छौँ। बढ्दो ट्रेड होइन हामी हेर्छौँ। त्यसैले हामीले 7 दिन वेट एन्ड सी गरेको, र हामीले 7 दिनमा के पायौँ भने अब चाहिँ मूल्य बढेको बढै जाने स्थिति भयो।
भन्ने जब हाम्रो इन्टेलिजेन्सले हाम्रो रिसर्चले जब भन्छ त्यसपछि हामीले मूल्य बढाउने भएको हुनाले पहिलो केसमा 7 दिनसम्म हामी वाच एन्ड सीको स्थितिमा थियौँ र दोस्रो केसमा अब बढ्दैन हेर्नुहोस् 61मा अस्ति लक भएको मूल्य अहिले 63 भइसक्यो आज 64 भइसक्यो आज 64 छ अन्तर्राष्ट्रिय बजारमा एकैछिन म सक्छु यो किनभने यो यो चाहिँ हामीलाई ठुलो यो ब्लेम मात्र होइन कि निगममाथि कलङ्क यो 7 दिनमा मूल्य बढायो भने त्यसैले म तपाईँहरूको टिभी मार्फत नै म यो के क्लियर गर्न चाहन्छु भने 15 दिनमा मूल्य बढ्ने हो 15 दिनको प्राइसिङ स्ट्रक्चरमा बढ्ने हो त्यो भनेको अघिल्लो दिन मसान्तको एक दिन अगाडि पनि हुनसक्छ एक दिन पछाडि पनि हुनसक्छ कानुनले हामीलाई त्यसलाई रोक्दैन विधिले महिनाले होइन 15 दिन नि फर्स्ट 15 पहिलो 1 तारिकको मूल्य 15सम्म हामी एडजस्ट गर्न सक्छौँ भने 15को अर्को मूल्य चाहिँ अर्को मसान्त 31सम्म 30सम्म हामी गर्न सक्छौँ भन्ने विषय हो त्यसैले तपाईँलाई 7 दिन होइन कि यो चाहिँ पाक्षिक हिसाबले 7 दिनको त्यो परिस्थिति देखिएको हो प्रेमला सर उहाँको कुरा सुनिसक्नुभयो तपाईँले अहिले सडकमा होइन आवाज उठ्न थालेको छ मूल्य वृद्धिको विरुद्ध यो फिर्ता लिनुपर्छ भनेर के छ उपभोक्ता मञ्चले तपाईँहरूले आवाज उठाएर भने एक खालको आरोप पनि लाग्दै आएको छ कि यस्तो बेला तपाईँहरू किन चुप लागेर बस्नु भएको छ धन्यवाद सबभन्दा पहिले म अहिले आन्दोलन भएका कुराहरूलाई म यसरी लिन्छु अहिले सरकार विरुद्ध एउटा चाहिँ इस्यु चाहिएको अवस्था मुद्दा चाहिएको अवस्था योभन्दा अगाडि 7 दिन अगाडि मूल्य बढाउन थिए कुनै राजनीतिक पार्टीका भातृ सङ्गठनहरू सदनमा थिएर म त्यसरी तपाईँसँग सुन्न चाहन्छु र आन्दोलनकारीहरूसँग पनि सुन्न चाहन्छु यी प्रेमलाल पर्दैन जसले यो राजनीतिक पार्टीहरू जो विपक्षीमा छन् जसले आम उपभोक्ताको हितको लागि कुरा गर्नुपर्छ जसले आम उपभोक्ताको हितको लागि पनि काम गर्नुपर्छ भनेर लाग्नेहरू अर्थात् जनताको लागि म पार्टी चलाउँछु भन्ने नेतृत्वले एक शब्द बोलेको छैन एक शब्द यो बोल्ने मान्छे यी प्रेमलाल हो र अर्को कुरा आन्दोलनकै कुरा गर्दाखेरि आन्दोलन अहिले केका लागि भएको छ भने मूल्य वृद्धि घटाउनुको लागि होइन आफ्नो राजनीतिक मुद्दालाई चाहिँ बलियो बनाउनुको लागि मात्र गरिएको हो म यसरी लिन्छु अर्को कुरा यसरी पन्छिन मिल्छ र तपाईहरु म पन्छिन भएको त हो नि मैले यो कुरा भनेकै छैन मेरो कुरा सिध्याउनु दिनुहोस् मैले आन्दोलनकारीको हकमा राजनीतिक पार्टी जो विपक्षमा बसेको तिनीहरू हकमा मैले यो कुरा गरेँ अब नेपाल आयल निगमको कुरा गर्दाखेरि मलाई अचम्म लाग्छ अब सुरेन सरले भनिहाल्नुभयो नेपाल आयल निगमले यो 8 वर्ष अगाडिको कुरा गर्दा उहाँ त्यो कुर्सीमा त थिएन उहाँ त भर्खर 2 वर्ष नभयो 8 वर्ष अगाडि एक प्रेमलाल महर्जनले नेपाल आयल निगम डुबाउनु हुँदैन डुब्नु थाल्यो नेपाल आयल निगमलाई अब बचाउनु पर्छ यो राष्ट्रिय सम्पत्ति हो यो इन्धन भनेको अरू चिज जस्तो होइन वस्तु जस्तो होइन यो दैनिक लाइफलाइनको यो पदार्थ हो वस्तु हो त्यही कारण यसलाई चाहिँ हामीले सहज सुलभ रूपमा पाउनुपर्ने जुन ग्यारेन्टी छ सरकारको त्यो ग्यारेन्टीलाई प्रत्याभूत गर्नको लागि नेपाल आयल निगम चाहिन्छ त्यसको एकाधिकार खोज्नु हुँदैन उसलाई चाहिँ खारेज पनि गर्नु हुँदैन भन्ने पछिको मान्छे र त्यसपछि 2073 साल माघ महिनामा तत्कालीन आपूर्ति मन्त्री र म मिलेर अटो प्राइसिङ सिस्टममा जानुपर्छ भनेर एउटा चाहिँ दृढ निश्चयका साथ निर्णय गराउने मान्छे पनि मैले अटो प्राइसिङ सिस्टममा गयो तर त्यही बेला मलाई चित्त बुझेन हामीले जुन उद्देश्यका साथ त्यो अटो प्राइसिङ सिस्टममा लाने कोसिस गरेका थियौँ त्यो के हो भने नेपालले तेस्रो मुलुकबाट पेट्रोलियम प्रडक्ट आयात गर्दैन भारतको इन्डियन आयल कर्पोरेसनबाट मात्रै रिफाइन्ड ओइल हामी चाहिँ आयात गर्छौँ उसँग खरिद गर्छौँ अर्थात् उसको एउटा डिलरको रूपमा हामी काम गर्छौँ तपाईले यो भनिरहँदा अटो प्राइसिङको कुरा उठिरहँदा विगतमा लकडाउनको बेला अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य ऋणात्मक हुन पुग्यो त्यतिखेर खै त नेपालमा मूल्य त्यही मैले तपाईलाई भनेको अलिकति हिस्ट्री तपाईँ बुझ्नुहोस् यो हिस्ट्री बुझ्नै पर्छ त्यो अटो प्राइसिङ सिस्टममा नेपाल गएको छैन राजनीतिक उद्देश्य राजनीतिक इच्छा अनुसार यो अटो प्राइसिङ सिस्टमलाई लागू गरियो हो सर म सरबाट जान्छ फेरि म सरतर्फ आउँछु यो अटो प्राइसिङमा अझ पनि हामी सुन्नुहोस् अटो प्राइसिङ अब
अब प्रेमलाल दाइले इतिहास गराइदिनु भयो। म एकदमै मलाई पनि यो विषय थाहा त थियो, तर यस्तो फरममा मैले भन्न पाएको थिएन। र निगम आजको दिनमा बचाउने, योसम्म ल्याउनेमा उपभोक्तावादी सङ्घ संस्थाहरूको ठुलो हात छ। यसलाई धन्यवाद दिन चाहन्छु प्रेमलाल महर्जन दाइलाई म। अब रह्यो अटो प्राइसिङको कुरो, अब अटो प्राइसिङ सधैँ लागू भएको छ। हेर्नुहोस् है त, अपवादलाई हेरेर कानुन बन्दैन। हामीले कहाँ के बुझ्नुपर्छ भने भएको भए विगतमा मुलुकमा कोरोना मेरो कुरा सुन्नु, लकडाउन भयो। लकडाउनको बेला अन्तर्राष्ट्रिय बजारमा जुन पेट्रोलियम पदार्थको मूल्य ऋणात्मक भन्दा हामीसँग पुरानै मूल्यमा सुन्नु पहिला त हामीले के बुझ्नु पर्यो भने, मैले पहिला पनि भनेको छु, इलाममा किसानले दुध फाले, बगाए, बिकेन, काठमाडौँमा दुधको मूल्य घट्यो। पहिला यहाँ बुझ्नुपर्छ। अनि दाइले पनि जोड्दै हुनुहुन्छ यो विषय, बाहिरबाट ल्याउने विषय। त्यसो भएको हुनाले अन्तर्राष्ट्रिय बजारमा अमेरिकामा ब्रेन्ट क्रुड चाहिँ नेगेटिभ आयो 1 दिनलाई, 2 होइन 1.5 दिन जतिलाई नेगेटिभ आएको छ। अनि यसको अर्थ के हो भने त्यो इलामको दुध चाहिँ किसानले फाले, त्यहाँ बिकेन भनेर काठमाडौँमा डिडिसीको प्राइसको घट्यो त? घट्दैन। हेर्नुहोस्, र बुझ्नु के पर्यो यहाँनिर भने अटो प्राइसिङ भनेको अपवादलाई, कुनै पनि कानुन भनेको अपवादलाई लाग्ने विषय होइन। त्यो जुन 1.5 देखि 2 महिनाको चिजमा क्रुडको प्राइस $25 आयो, हाम्रो 0 होइन। हेर्नुहोस् न, हामीले के बुझ्नुपर्छ भने धेरैले बुझ्नु पनि भएको छैन, बुझाएको पनि छैन। 25 मा आयो, 25 मा आउने बित्तिकै के भयो भने हेर्नुहोस्, हामीले हाम्रो देश परिस्थिति जहिले हेर्नुपर्छ। कुरो बुझ्नु, देश परिस्थिति हेर्नुको अर्थ के अरे, अटो प्राइसमा नभएको भए 140 रुपियाँमा बेचेको पेट्रोल अहिले मूल्य बढेर 114 रुपियाँ छ। आजभन्दा 6 वर्ष अगाडि 140 थियो त पेट्रोलको दाम, होइन? आज त 97, आज त पेट्रोलको दाम 114 हो, अहिले बढेपछि 114 हो त। अब सबै चिजको मूल्य कहाँबाट कहाँ पुगिसक्यो। पेट्रोल त 140 को 114 मा त निगमले बेचेकै छ त 6 वर्षपछि। गाडीको दाम त्यतिखेर सुन्नु न, यो एकदम यो ट्याक्टिकल विषय छ क्या, भन्न त सजिलो हुन्छ। हेर्नुहोस् होइन, अब 140 मूल्य वृद्धि हुँदाखेरि र 140 कोबाट तपाईँको हिजो 85 सम्म आछ। त्यो 85 सम्म त डिफ्रेन्समा मूल्य कहाँ कहाँ घट्यो, इन्डिकेटर के घट्यो त? हाम्रो त कन्ज्युमर इन्डेक्स हेर्नु भने 4.5% भन्दा बढी हरेक वर्ष बढेकै छ तपाईँको राष्ट्र ब्याङ्ककै हामी डाटा हेऱ्यौँ भने। अनि त्यसले कति इम्प्याक्ट गर्यो हेर्नुहोस् है त। त्यसो भएको हुनाले के हो भने अब यो एउटा ठुलो विषय हो होइन। यो मैले पनि बुझाएको थिएँ, म पनि कख पढ्दैछु, दाइहरू एबिसिडी पढ्दैन, म कखै पढ्दैछु तेलमा त अझै पनि। हेर्नुहोस् है त, त्यसो भएको हुनाले चाहिँ मैले समग्रमा भन्न खोजेको विषय के हो भने, अटो प्राइसिङ नभएको भए हामी एक्जाम्पल लिएर हेरौँ न। म आउँदैखेरि मैले निगम जोइन गर्दाखेरि 114 रुपियाँ थियो पेट्रोलको दाम, अहिले बढेको भन्नु चाहिँ बल्ल आज 114 पुगेको छ, हिजो 114 पुगेको छ नि त। मैले जोइन गर्दा 114 थियो। हेर्नुहोस्, 2 वर्ष अगाडि म पौडेल सरको कुरालाई यहाँ सबै यो अटो प्राइसिङ लागू भएको छ भन्नुभयो उहाँले होइन। यस्तो छ, तपाईँको अटो प्राइसिङ सिस्टमको सुरुवातमा तपाईँको के भएको थियो भने 6 वर्ष अगाडिको कुरा ल्याएँ पनि। $138 प्रति ब्यारेल थियो यो ब्रेन्ट क्रुडको। हामी त्यो ब्रेन्ट क्रुडकै हामी खरिद गर्छौँ। $138 प्रति ब्यारेल थियो र त्यो बेलाको मूल्य काम कति गरेको थियो भने 108 रुपियाँ प्रति लिटर पेट्रोलको थियो। सुन्नुहोस् है, डिस्ट्रिब्युटर गरेर र त्यसपछिको कुरा गरेँ मैले। यसलाई चाहिँ एउटा आधार बनाएर कुरा गर्दाखेरि गत वर्ष उहाँले पनि भन्नुभयो $25 सम्म चल्यो। अब इन्टरनेसनल मार्केटमा त अझ त उहाँले नै भन्नुभयो नेगेटिभमा गइसकेको थियो। त्यो अवस्थामा हामीले कतिमा किनेका थियौँ भने पेट्रोलको मूल्य 98 रुपियाँ प्रति लिटरमा हामीले किन्यौँ। धेरै दिनको लागि एक हप्ता जति कि 2 हप्ता जति 97 रुपियाँमा पाएको छ। तर 98 बेला नै हामीले उ गरौँ। अब तपाईँ आफै भन्नुहोस्, त्यो $25 देखि $27 को बिचमा धेरै महिनासम्म रह्यो, 3-4 महिना। अन्त हामीले त्यति उपभोग गर्न पाएन, त्यो मूल्यलाई हामीले उपभोग गर्न पाएन। अटो प्राइसिङको नाममा त्यो बेला फेरि चाहिँ तपाईँको उ गर्यो के अरे, तपाईँको यो उहाँले अघि भन्नुभयो जस्तै राजनीतिक कुराहरू जोडेर अथवा चाहिँ निगमको आर्थिक अवस्थालाई जोडेर हामी चाहिँ तपाईँको छ ऋण अझै बाँकी छ भनेर उहाँले चाहिँ स्ट्रिट बुलमा ऋण बाँकी छ के भनेर घाटा छ भनेर उहाँले चाहिँ नाफा त्यो मूल्य घटाउन चाहनु भएन नेपाल। तर म एउटा कुरा तपाईँलाई गर्छु है, हाम्रो सुरेश सरले पनि हामीलाई किन नबुझेको कुरा, म एउटा उपभोक्ता अधिकार कर्मीको रूपमा मैले बोल्नु पर्दाखेरि के भन्न चाहन्छु भने आजको दिनमा हामी यहाँ कुरा गरिरहँदाखेरि $55 प्रति ब्यारेल छ।
समथिङ छ 65 आज 64 पुग्यो आज त्यो त एक घन्टामै अघि बिहान मैले हेर्दाखेरि म हरेक दिन हेर्छु है 64 म हरेक दिनै त्यो अब घन्टै पछि त म हेर्न भ्याउँदैन किन बाहिर निस्किसकेपछि अघि बिहान मैले हेर्दाखेरि 55.31 थियो 55.31 पर ब्यारेल थियो अर्थात् अब यो 3 दिन अगाडि भाउ बढायो त्यो बेलामा तपाईँको 55 कति समथिङ थियो र एक हप्ता अगाडि गर्दाखेरि 59 जतिमा एक हप्ता अगाडि चाहिँ 59 जति यस्तै थियो एक हप्ता अलिक घटेर फेरि अलिकति बढेको छ अहिले अब योलाई ट्रेन्डलाई चाहिँ मैले के भनेको भने यदि नेपाल ओइल निगमले राजनीतिक हस्तक्षेप मुक्त ढङ्गले काम गरेको भए शुद्ध रूपमा अटो प्राइसिङमा गएको भए अटो प्राइसिङ भने दुई थरी छ एक थरी नेपाल ओइल निगम आफैले 2 रुपियाँको भाउ बढ्दासम्म 2 रुपियाँसम्म मूल्य समायोजन गर्न सकिने नेपाल ओइल निगमले बोर्डले अनि होइन 2 रुपियाँभन्दा बढी बढाउनु पर्ने अवस्था आयो अथवा घटाउनै पर्ने अवस्था आयो मन्त्रालय स्तरबाट निर्णय गर्ने भनेर त्यो बेला एउटा चाहिँ सहमति काम भएको थियो 73 साल न त्यो भयो न ऊ भयो के तपाईँको त्यो जुन मैले भने नि $25 प्रति ब्यारेल हुँदाखेरि भाउ घटाउनै चाहेन विभिन्न नाटक मञ्चन गरियो मन्त्रालय विभिन्न जवाबहरू दियो त्यो भएन मेरो भनाइ के छ भने आम नागरिकबाट जुन किसिमले पेट्रोल प्रोडक्ट्सबाट पैसा उठाइरहेको छ त्यो जायज छ र भने अटो प्राइसिङमा गएकोमा कसैले नै भन्न सक्दैन त्यो अथवा सुनिल थापाले भनेको कारणले गरेको कारणले मैले उसको कुरा मानेको अथवा मेरो पनि सहमति मैले पनि योगदान गरेको कारणले मैले गरेको त्यो ठिक छ भन्नु भन्नुपर्ने होइन तर दुनियाँमा सबभन्दा राम्रो कामै त्यही थियो अहिले नेपाल ओइल निगम सस्टेन छ बोनस खान सक्ने अवस्थामा आएको छ नत्र होइन भने 8 वर्ष अगाडि त तपाईँको त झन्डै खारेजीमा गइसकेको थियो त्यो अवस्थामा थियो मैले यसलाई यो रोकेँ अर्को कुरा म राख्न चाहन्छु त्यो के हो भने अहिले फेरि उहाँले के भन्नु लाग्नु भने दुईवटा कुरा भन्नु लाग्नु भएको छ एउटा चाहिँ हामी घाटामा गयौँ 16 अरब रुपियाँ अहिले हामी घाटामा छ एक दोस्रो नेपालमा भन्दा भारतमा मूल्य वृद्धि छ 144 रुपियाँ प्रति लिटर छ त्यो कारणले चाहिँ हामीले त्यो मूल्य समायोजन गरेर त्यो जुन तस्करी भएर जान्छ ऊ त तल जान्छ बगेर जान्छ त्यसलाई रोक्नको लागि पनि हामीले मूल्य वृद्धि गर्नुपर्छ भने लजिक जुन छ त्यो लजिक राख्नु मिल्छ भने दुईवटा कुराले म भन्छु एउटा कुरा त कि हामी सार्वभौम राष्ट्र होइन र कि हामीसँग संयन्त्र छैन र त्यो बिओपीहरू हो बिओपी सुरेन्द्र सर के को लागि भने हामीसँग संरचना छैन त अब हामी चाहिँ अब भारतमा मूल्य बढी भएकै कारण नेपालमा समायोजन गर्ने हेतुले गरिने मूल्य वृद्धिमा हामी लागिरहेका छौँ हामीले अहिले दाइले भनेको चाहिँ एउटा पर्टिकुलर फ्र्याक्सन अफ टाइमको लागि प्रेमलाल दाइले भनेको कुरोमा 100% म एग्री गर्छु तर टोटालिटीमा हामी हेरौँ है म त धेरै भन्दा निगमले दोस्रो बढी नाफा कमाएको भनेको यो आर्थिक वर्ष यसले जुन भन्नुभयो हामीले जम्मा 13.5 अर्ब रुपियाँ नाफा कमायौँ 2 खर्ब 30 अर्बको व्यापार गरेर हेर्नुहोस् है त त्यो भनेको कति हो भन्दा करिब 6% बराबर हो नि त हाम्रो अटो प्राइसिङ मेकानिजमले निगमलाई न्यूनतम 5% नाफा राख्नु र अधिकतम 15% नाफा राख्नु त्योभन्दा डिफरेन्स चाहिँ पासन गर्नु भन्छ हेर्नुहोस् है त यहाँनिर हामीले सबैलाई बुझाउनु पर्ने विषय भनेको अब त्यो जुन 6% को नाफा छ त्यहाँ के छ भन्दा ब्याजको आम्दानी छ करिब 1% भन्दा बढी हाम्रो पाइपलाइनबाट बचत छ करिब 1 अर्ब भन्दा बढी 1% भनौँ न 2 अर्ब जति छ करिब 2% त्यो छ त्यो घटाउनु भयो भने हाम्रो कति भयो पेट्रोलियम पदार्थको नेट इम्प्याक्ट 4% भयो नि त हैन अब त्यो अब यिनीहरू सुन न यिनीहरू म भन्दै गर्छु पहिला चाहिँ म क्लियर गर्छु अब हामीले अटो प्राइसिङ मेकानिजम कहाँनिर तोड्यौँ त होला पर्टिकुलर जस्तो अस्ति 2 महिना 3 महिनाको लकडाउनको बेलामा बढी घटाउनु पर्छ कति घटाउनु पर्छ त्यसको पनि लजिकमा भन्छु दाइको चिजलाई एकदमै म गर्दै सबै चिज हामीले मेकानिकल गर्दा हाम्रो हेर्छ हाम्रो सबै चिज हाम्रो हातमा छैन सबै ठाउँको यस्तो अटो प्राइसिङको विधि छैन हैन ब्याङ्कमा 9.5% मा तपाईको घरमा ऋण लिएको इएमआई तिर्ने मेरो चाहिँ 18% मैले तिरेको छु हेर्नुहोस् है त
यो भनेको परिस्थिति हो, यो त टेम्पोरेरी हो नि त, सधैँ ब्याङ्कले 18 लिएर नि त 2 वर्षपछि त फेरि झरेर अहिले त फेरि 8 साढे 8मा आयो नि। अब भनेको के हो भने एउटा पोइन्टमा सुन्नु न, एउटा पोइन्टमा चाहिँ के हो भने इकोनोमिकको साइकलको एउटा पोइन्टमा चाहिँ मिल्छ र हाम्रो चाहिँ मिलाइ कहाँ छ भन्नु छ। अस्ति लकडाउन हुँदा त्यति हुँदा पनि सबै कुरो गर्दाखेरि चाहिँ हामी टोटल रेन्ज चाहिँ अटो प्राइसिङ भित्रै बसेका छौँ। हेर्नुहोस् है त, यो किन भन्नु छ भने अब मैले अब दाइको कुरालाई आत्मसात गर्दै यो के हुन्छ भने तपाईँको सर्ट टर्म फ्लक्चुएसनमा हामीले हिसाब धेरै राख्न थाल्यौँ भने त्यसले इकोनोमीलाई अर्को मोड दिन्छ। हेर्नुहोस् हामीले त 10% करिब इकोनोमी निगमले चलाउँछ नि त, हाम्रो त हरेक डिसिजनहरू तपाईँको सबैतिर जान्छ। भनौँ न हिजो अहिले मलाई के लाग्छ थाहा छ, त्यो 10 रुपियाँ हिजो एकपल्ट हामीले घटायौँ त्यो त्यो के भन्छ लकडाउनमा घटेको बेला, त्यो 10 रुपियाँ नघटाएको भएदेखि आज यो आन्दोलन पनि हुँदैन थियो। मैले त गल्ती गरेँ कि जस्तो पनि लाग्छ। हेर्नुहोस् हामी घटाउँदाखेरि कसैले स्याबासे पनि नभन्ने भयौँ, बढाउँदाखेरि जस्तै विगतमा आय निगम घाटा हुँदा आय निगमले जति मूल्य बढाए पनि उपभोक्ताले त तिरेर उपभोग गरिदिएका छन्। त्यही कारण अहिले निगम बोनस खान सक्छ। यो अवस्थामा उपभोक्ताले पनि त के सहुलियत पाउनु पर्यो? उपभोक्ताले सहुलियत पाएको छ। हेर्नुहोस् उपभोक्ताले कसरी पाएको छ भने हाम्रो नाफाको पर्सेन्टेज हेरिदिनुहोस् न तपाईँले, कुन चाहिँ बिजनेस 5%भन्दा घटी नाफामा चलेको छ मलाई सम्बन्ध सुन्नु न होइन। हो नेपाल आयल निगमले नाफा कहाँ छैन के तपाईँ बुझ्नुहोस्। त नेपाल आयल निगमलाई मूर्ख बनाएर सुनको अन्डा खाने नेपाल सरकार भइरहेछ। यो नेपाल सरकारले कर राजस्व मात्रै 1 लिटर तेल सुरेन्द्रले बेच्नुहुन्छ 54 रुपियाँमा किन्नुहुन्छ र बेच्नुहुन्छ उहाँले आजको मुठीको विराट 114मा। अनि 114मा तपाईँको चाहिँ उहाँले चाहिँ कति पाउनुहुन्छ भने उही 5 उहाँले भनेको कुरा ठिक हो, उहाँले नाफा खानुहुन्छ 5% 10% यति हो। 10% छैन भाइ, 5% कमै छ। 5%। तर मैले भन्नु खोजेको सुन्नुहोस् है, नेपाल सरकार म यसरी आउँछु, नेपाल सरकार जो यो देशको जनताको हितको लागि काम गर्छु, लोक कल्याणकारी राज्य स्थापना गर्छु, सुशासनको प्रत्याभूत दिन्छु भनेर आएको सरकारले 54% राजस्व उठाउनु पाइन्छ। अब अर्को कुरा म एकैछिन अर्को कुरा, सुरुमा 6 वर्ष अगाडि सुरुमा तपाईँको पूर्वाधार शुल्क भनेर केका लागि उठाएको थियो भने 5 रुपियाँ प्रति लिटरमा त्यो बुढी गण्डकी जलविद्युत आयोजनामा लगानी गर्नको लागि सरकारसँग पैसा छैन, हामी चाहिँ अब जनताबाट तेल बेचेर उठाउँछु भनेर भन्यो। सारा जनता खुसी भयो, तिर्यो 5 रुपियाँ। आजको मितिसम्म तिरेको त 66-67 अरबभन्दा अझ बढी भयो होला, तथ्याङ्क मैले थाहा छ, तर मलाई चाहिँ अन्दाज छ 66-67 अरब रुपियाँ उठिसकेको छ। जबकि त्यो आयोजनाको कुल लागत रकम त्यो पनि बढेको हिसाबमा 22 अर्ब रुपियाँ सेवा छैन, 22 अर्ब रुपियाँ। अहिलेको बढेको न त होइन भने 9 अर्ब रुपियाँबाट सुरु भएको थियो, 12 अर्ब पुगेको थियो। यति मैले भनिरहेको, मैले अर्को पनि भन्छु। अर्को कुरा सडक शुल्क लिन्छ, वातावरण शुल्क लिन्छ, यही पेट्रोलबाट यही तेल बेचेर सरकारले पैसा उठाउँछ। तपाईँ भन्नुहोस् त नेपालमा यातायातको सुधार कतिको भयो, सडक सुधार कतिको भयो, वातावरण सुधार कतिको भयो? संसारमा सबभन्दा रोस्टेड सडक भएको मुलुक मध्येको एउटा नेपाल, संसारमा सबभन्दा प्रदूषित मुलुक मध्येको एउटा नेपाल। यो अवस्थामा हामीले कर तिरिरहेको छौँ। त्यो कर कुन मार्फत हो? नेपाल आयल निगम मार्फत सरकारलाई। यो अन्याय होइन र यसमा कुन चाहिँ राजनीतिक पार्टीले बोल्यो? कमसेकम सरकारलाई यो मूल्य वृद्धि गर्ने बेला करको दायरा खुम्चाउन सकिन्छ। म यसमा अलिकति म मेरो कुरा राख्छु। दाइले भनेको चिजमा चाहिँ मेरो अलिकति विमति छ। कहाँ विमति छ भन्नुहुन्छ भने आयल निगमको कस्टको कम्पोनेन्ट 3टा कम्पोनेन्ट भयो। म त्यहाँबाट सुरु गर्छु। एउटा कम्पोनेन्ट भनेको हामीले किनेको मूल्य, दोस्रो कम्पोनेन्ट भनेको निगमसँग सम्बन्ध खर्चहरू भनेको व्यवसायलाई बेचे बापत दिने कमिसन, ट्याङ्करको खर्च, निगमको खर्च सबै खर्च, र तेस्रो भनेको सरकारको कर होइन। यो 3टा कम्पोनेन्ट मिलेर टोटल प्राइसिङ बन्यो। त्यो 3टा कम्पोनेन्ट के हुन्छ भने राज्यले पनि नीति बनाउँदा कानुन बनाउँदा के हेर्छ भने आफ्नो राजस्वको स्रोत पनि एउटा हेर्छ र समकालीन देशको परिस्थितिहरू पनि हेर्छ। हेर्नुहोस्, बुझ्नुभयो नि। र हाम्रो दाइले भने जस्तो ट्याक्सिङ स्ट्रक्चर चाहिँ अनकमन छैन। हाम्रो रिजनमा प्र्याक्टिस भएको मध्येमा राम्रैमा पर्छ।
बुझ्नु राम्रैमा पर्छ र तपाईँले भारतीय मिडियाहरू पनि अहिले हेर्नु पर्यो उहाँ पनि तेलको भाउ बढेको चर्चा छ राजस्थानमा त 100 रुपियाँ आइसी प्रति 160 रुपियाँ लिटर छ तेलको दाम आज र उहाँहरूले चाहिँ नेपालको उदाहरण दिनुहुन्छ मैले हिजो पनि हेरेको थिएँ एउटा समाचारमा होइन उहाँहरूको समाचार भन्छ भने नेपालको चाहिँ लोक कल्याणकारी यो पनि के हो भने नि लोक कल्याणकारी नै हो त्यसो भएको उनले राज्यले उठाएको ट्याक्स भनेको चाहिँ लोक कल्याणकारी भित्रै छ अर्को ट्याक्सको कम्पोनेन्टको खर्चको विषय के छ भने हाम्रो उहाँले भनेको चिजमा म मान्छु तर प्रदूषणमा पनि काम नभएका विषयहरू होइनन् सडक बनाउनेमा पनि काम नभएका विषय होइनन् हामीसँग स्रोत नै यति थोरै छ नि यति स्रोतले हाम्रो एक्सपेक्टेसनको सडक बन्ने भएदेखि त सायद यो दिन आउँदैन थियो त कुनै पनि देशले त विकास सरकारले त विकास नगरौँ त भन्दैन नि त त्यसो भएको हुनाले हाम्रो रेभेन्यूको एक्सपेक्टेसन र जो हाम्रो बजेटको कम्पोनेन्ट नै मिल्दैन हेर्नुहोस् बजेटको हाम्रो त 11-12 खर्बको बजेटले हाम्रो एक्सपेक्टेसन मिट गर्न सक्दैन होइन त्योभन्दा बढी बढाउनलाई हामीसँग सामर्थ्य पनि छैन नि त त्यसो भएको हुनाले चाहिँ हो ट्याक्स हेर्दाखेरि सब्सिडी डबल छ त्योभन्दा बढी त अझ यहाँ म के भन्छु भने नि हामी पनि अहिले कन्ट्राडिक्ट कुरा गर्छौँ क्या होइन उपभोक्तावादीको हिसाबले उहाँले भनेको चाहिँ एकदम जायज छ त्यसमा कुनै केही छैन तर हामी कन्ट्राडिक्ट कहाँनिर दुईवटा पक्षले कहाँनिर हेर्छौँ भने तेल चाहिँ अत्यावश्यक हो कि कस्मेटिक हो अत्यावश्यक होइन भन्ने कुरा चाहिँ हेर्नुहोस् 230% 250% भन्सारतिर हामी गाडी ल्याउँछौँ अनि त्यो ल्याएको गाडीलाई हाल्ने तेल चाहिँ सस्तोमा बेच्छौँ भने भन्छौँ हेर्नुहोस् आज हेर्नुहोस् हामी विकृति कहाँसम्म पुग्यौँ हामी त्यो यो 240% भन्सारतिर गाडी ल्याएर चाहिँ त्यहाँ नै गलत छौँ कि हामी सुन्नु त्यो अर्को बहस गरौँला सुन्नु त्यसलाई देखाएर फेरि पेट्रोललाई हामी व्यापार घाटा घटाउने भन्छौँ हेर्नुहोस् है त हामी व्यापार घाटा घटाउने भन्छौँ तेलको कन्जम्सन घटाउने भन्छौँ त्यसको के हो त सस्तो बनाउँ होइन हेर्नुहोस् है त आखिर इकोनोमिक्सको थ्योरी त लाग्छ त्यसैले यो दुईवटा चाहिँ कन्ट्राडिक्टर गर्छ क्या त्यसो भएको हुनाले कुन पोइन्टमा ट्याक्स गर्ने हो मैले जोड्न खोजेको यहाँनिर मात्रै हो कि दुईवटा विरोधाभास चिजलाई एउटा बिन्दुमा त ल्याउनु पऱ्यो नि त होइन त्यो बिन्दु भनेको के हो भने ट्याक्सको स्ट्रक्चर हो कुरो बुझ्नुभयो नि ट्याक्सको स्ट्रक्चर हो त्यसै गरी मलाई चाहिँ लाग्छ कि अब हो उपभोक्तालाई भार त परेको छ करको कारणले तर सरकारले लागेको कर पनि अनकमन छैन समान हाम्रो पाकिस्तान बङ्गलादेश हामी श्रीलङ्का इन्डिया हेर्दाखेरि हामी इन्डियाभन्दा कम नै छौँ भने अरू मुलुकको हाराहारी नै छौँ मैले त्यति मात्रै भन्न खोजेको अब सुनिल सरले यसरी बाहना बनाउन पाइँदैन भन्नु होला उहाँले भन्न चाहिँ सुनिल सरले यति भन्नुभयो सुनिल सरले भएन नि नेपाल आयल निगमको सिओ त्यसै बन्न पाइन्छ र कस्तो कुरा गर्नुहुन्छ तपाईँ पुरा यो त्यो के आम म त नेपाल आयल निगमलाई अघि पनि भन्नु मुर्गा भनेर नेपाल सरकारको मुर्गा हो अन्डा सुनको अन्डा पार्ने मुर्गा हो त्यति मात्र म यसरी मात्र लिन्छु उहाँलाई गाली गर्नुको अर्थ कुनै पनि हालतमा छैन म त देख्दिनँ म अर्को कुरातिर लान्छु हामी कसरी जान्छ अब यो नीतिगत रूपमै मैले ट्याक्स मात्र उठाउनलाई पेट्रोलियम पदार्थ मात्रलाई केन्द्रित गरेर त भएन अरू थुप्रै क्षेत्र छ तीनवटा कुरा सरकारले हेर्नुपर्छ नेपाल सरकार संसारमा के अरे नेपालभरिमा एउटै त सरकार छ नेपाल सरकार त्यहाँ अरू सरकार त छ र छैन तर यहाँ एउटा दुःखद कुरा के छ भने नेपाल सरकारभित्रको अर्थ मन्त्रालय नेपाल सरकारभित्रकै आपूर्ति मन्त्रालयको बिचको सोचाइ यति फरक छ कि तपाईँको इन्डियाको कुरा तपाईँले गर्नुभयो इन्डियामा समग्रमा भारत सरकारले सोच्छ भारत सरकारको नीति अन्तर्गत सप्लाई सिस्टमलाई चाहिँ तपाईँको त्यो फलो गर्छ सप्लाई सिस्टमलाई फलो गर्छ र त्यो अनुसार चाहिँ तपाईँको त्यहाँको वित्त मन्त्रालय पनि त्यसलाई एग्री गर्छ तर नेपालको हकमा कुरा गर्दाखेरि यहाँको अर्थ मन्त्रालयको नीतिलाई हाम्रो आपूर्ति मन्त्रालयले फलो गर्नुपर्ने जबकि आपूर्ति मन्त्रालय भनेको के हो भने देशको आपूर्ति व्यवस्थापन देशको चाहिँ वितरण व्यवस्थापन देशको पाटन व्यवस्थापन गर्नुपर्ने मन्त्रालयको कुरा नसुनिकन उसले के मात्र कुरा गर्छ भने हामीलाई मलाई चाहिँ राजस्व यति चाहिन्छ त्यही कारणले त्यो राजस्व म उठाउँछु त्यो तिम्रो यो चिजबाट तिमीले चाहिँ आयात गर्ने यो चिजबाट म यसरी पैसा उठाउँछु भनेर उठाइरहेको छु हेर्नुहोस् है के नत्र होइन भने यो पूर्वाधार शुल्क भनेको आपूर्ति मन्त्रालयले चाहेको हो र भने होइन क्या त्यही मैले भन्छु तपाईँको दुईटा एउटै सरकारभित्रको दुईटा मन्त्रालयको बिचको जुन सोचाइ छ नीतिगत रूपमा जुन भिन्नता छ त्यो भिन्नता वास्तवमा अहिले म भन्छु नेपालमा सुशासन काम हुन नसकेको अवस्थाको कारण के हो भने सिंहदरबारभित्रकै ती मन्त्रालयहरू जसको सोच गलत छ एउटाले एउटा सोच राख्छ अर्कोले अर्को सोच राख्छ
त्यो नै गलत छ। अहिले भइराखेको त्यही हो। त्यो दुवै सोच चाहिँ एकै ठाउँमा कार्यान्वयन गर्न खोज्दा यो वास्तवमा हामी वेस्टमिन्स्टर सिटमा गएको यो देश संसदीय व्यवस्था एउटै सरकार छ। एउटै सरकारले नीतिगत निर्णय गरिसकेपछि त्यो नीतिगत निर्णयमा सबै कुरा लाग्नु पर्नेमा अर्थ मन्त्रालयले एउटा कुरा भन्छ, आपूर्ति मन्त्रालय अर्को कुरा गर्छ। तपाईँको पेट्रोलियम पदार्थको यो हालत छ, उता चिनीको त्यो हालत छ। तपाईँको चाहिँ आपूर्ति मन्त्रालयले चिनी उद्योगहरूलाई ल तिमीले चाहिँ यथार्थ विवरण देऊ भनिसकेपछि आपूर्ति अर्थ मन्त्रालयले खोज्नु पर्दैन, खोज्दैन। समस्या यो छ, एउटा मात्र होइन। भनेपछि नीतिगत रूपमा भन्दा प्रभाव र दबावमा बढी काम हुन थाल्यो बस। अनि फेरि अर्को पनि मन्त्रालयले नेतृत्व गर्ने मन्त्रीहरूको बिचमा यो पनि एउटा चाहिँ बडो नराम्रो दुर्भाग्य नेपालमा के छ, म सिनियर मन्त्री भनेर फुर्ती गर्छ। त्यो पनि कहीँ हुन्छ। सरकार एउटा भएपछि सबै कुरा बराबर हुनुपर्छ। त्यसमा पनि अहिलेको सरकार भनेको वामपन्थी सरकार, सर्वहारा वर्ग अधिनायकत्व मान्ने सरकारले तपाईँको ठुलो र सानो भन्न पाइन्छ, पाइँदैन। तर कुरा के भइरहेको छ भने अहिले आपूर्ति मन्त्रालय जुन काम गर्नुपर्ने त्यो काम गरेकै छैन, यो दबावमा गरिरहेको छ। र अर्को कुरा अब हाम्रो सुरेन्द्र सरलाई भने यो एक हप्तामा 2 पटक मूल्य वृद्धि भयो। एक हप्तामा उहाँले भन्नुभयो पाक्षिक रूपमा हामी बढाउने गर्छ, तर समय सन्दर्भमा यो फरक हुन सक्छ। समय सन्दर्भ भने के, दुनियाँले सुरेन्द्र सर कहाँ पुग्यो कि पुगेन खबर म तपाईँलाई चाहिँ जानकारी गराउन चाहन्छु। 20 र 21 गते पेट्रोलियम डिलर एसोसिएसनको चुनाव छ। कतै त्यो चुनावको लागि तपाईँको चाहिँ प्रोत्साहन, त्यसलाई चाहिँ टेवा दिनलाई सहयोग गर्नलाई यो भौटो बढाएको होइन भने आवाज उठेको छ है सर। तपाईँलाई यो मैले चेताउनु पनि यदि त्यो हो भने त्यो जस्तो दुर्भाग्य हामी आम नेपाली जनताको लागि हुँदैन। किनभने भन्नुहोस् न, एक हप्तामा 2 पटक भाउ बढा, 2 पटक भाउ बढाउँदाखेरि ती पेट्रोल पम्पहरूलाई कतिको नाफा भयो तपाईँले अन्दाजी गर्नु। तपाईँले त अन्दाज गर्नु भएको यति केल बेचे भनौँ न, दिनको 1200 केल बेचेको आधारमा कुरा गर्ने 7 दिनमा 2 पटक भाउ बढाखेरि त कति पुग्यो जम्मा 1500। अहिले त घटेर 1500 पेट्रोल पम्प छ क्या अरे। पहिले त तपाईँको 34-35 पनि यस्ता कुराहरूलाई पनि हामीले त मनाउनुपर्छ। गर्नु हुन्छ कि हुँदैन? हामीले त एउटा उखान छ नि, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै कमसेकम अर्को 1 हप्ता तपाईँले चुप बढाएर बस्नु भएको भए के बिग्रिन्थ्यो र? के बिग्रिन्थ्यो? हो भाउ बढाउनु पर्यो, ल अन्तर्राष्ट्रिय बजार मूल्य बढिरहेको छ, घटबढ बढिरहेको छ, हामी सोहिरहेको छौँ। नेपाली जनताले अटो प्राइसिङ सिस्टमको नाममा हामी नेपाली जनताले सोहिसकेका छौँ। अब हामीले नर्मली लिइसकेका छौँ एकदमै। तर 1 हप्तामा 2 पटक बढाउँदाखेरि यी आवाज आइसकेको छ। मैले तपाईँलाई यो फोरममा भने सचेत हुनुको लागि अरू होइन, सचेत हुनुको लागि मैले भने। अन्यथा उसै पनि नेपाल आयल निगमलाई हैन अलिकति कमिसन अलिकति म तपाईँलाई भन्छु। सुन्नुहोस्, यसमा म अलिकति भन्छु। अब यसमा चाहिँ बिक्री हेर्नु पर्यो हामीले तथ्याङ्क। कुन दिन हामीले बुझ्नुभयो, हामीले चाहिँ के चाहिँ थियो थ्रेड थियो भने अब मूल्य बढ्ने कन्फर्म छ, भोलि हुँदा चाहिँ धेरै तेल उठ्ने थियो। हामीले किन रातारात बढायौँ हेर्नुहोस्, हामीले किन रातारात बढायौँ भने अब मूल्य त बढी नै बढ्ने भन्ने एक्सपेक्टेसन छ नि त। 7 रुपियाँ नोक्सानमा त अब बोर्डमै गएर सरकारकै लेभलमा गएर 500 रुपियाँ मूल्य बढ्छ भन्ने एक्सपेक्टेसन थियो। हाम्रो बोर्ड बसेको छ तपाईँको अघिल्लोपल्ट हामीले मूल्य बढाउँदा 8 तारिक होला मलाई लाग्छ, बोर्ड बसेको छ। बोर्ड बसेर यस्तै किसिमको सम्भावना हामीले देखेर त्यो बोर्डले चाहिँ मूल्य बढी बढाएन, मेरै अधिकारभित्र भनेर त्यही दिन हामीले निर्धारण गरेका छौँ। किन भन्नुहुन्छ भने उपभोक्ताको यति धेरै तेल भरिएको थियो कि अब चाहिँ लामो समय भयो धेरै मूल्य बढ्छ भनेर राख्नु भएको थियो। हामीले एकदम थोरै बढायौँ र पछिल्लो चरणमा चाहिँ के हो भने अब त झन् ठेकेर ठेकिँदैन, बढी नै बढ्छ भन्ने हिसाबले चाहिँ गरेर त्यो दिन तपाईँको यो साइकलको हेर्नु भने सबभन्दा कम बिक्री छ। हामीले जुन दिन मूल्य बढायौँ त्योभन्दा अघिल्लो दिनको बिक्री हेर्नुहुन्छ भने एकदमै भन्छ छ थानकोटको बिक्री भनेको करिब 600 केलभन्दा कमै छ त्यो दिनको बिक्री हेर्नुहोस्, बुझ्नुभयो नि। त्यसो भएको हुनाले यो चिजमा हामी एकदमै सचेत छौँ र हामीले यदि मूल्य नबढाएको भए र 2-4 दिन 5 दिन पर्खेको भए चाहिँ
प्रेमलाल दाइले भनेको कुरो 100% सत्य हुन्थ्यो, तपाईँहरूले ममाथि क्वेसन उठाउन सक्नुहुन्थ्यो र त्यो दिनको डाटा अहिले पनि क्वेसन त उठिसक्यो नि हैन पेट्रोलियम पदार्थ व्यवसायीहरूको जुन त्यो कतै पनि यसो त त्यो कतै पनि अहिले के हो भने हामीले त्यस्तो भए त बढी मूल्य वृद्धि हुन्थ्यो नि त। हाम्रो मात्रै प्राइसिङको किन मूल्य वृद्धि भयो त? अहिलेको सपोर्टले त अहिलेको अटो प्राइसिङको सपोर्ट अथवा निगमको पाक्षिक नोक्सानको सपोर्ट भनेको पनि त धेरै नै हो। 2 रुपियाँ भनेको बढाउनु पर्ने तपाईँको यहाँ मैले भने बढाउनु पर्थ्यो 6 रुपियाँ 13 पैसा डिजेलमा र 7 रुपियाँ 82 पैसा पेट्रोलमा, बढाइयो 2 रुपियाँ। यो धेरै हो कि त 2 रुपियाँ धेरै हो त? 2 रुपियाँ धेरै होइन, त्यो न्यूनतम भन्दा न्यूनतम नै हो। अब यो मैले अघि पनि भने मूल्य वृद्धिको बेला हामीले अलिकति दाइको अलिकति खालि मैले अलिकति दाइको अर्को चिजमा अर्कोबाट चाहिँ एउटा बुजुर्ग मान्छेले चाहिँ एउटा फ्रस्ट्रेसन लेभलको कुरा गर्नुभयो होइन। त्यसपछि अलिकति थोरै म क्ल्यारिफाई पनि के गर्छु भने म पनि त्यही मन्त्रालयको पाटो भएको हुनाले चाहिँ के हो भन्नुहुन्छ भने हामीसँग पनि सोधिन्छ क्वेसनहरू, कर बढाउनुहुन्छ कि सब चिजहरूमा हामीसँग पनि राय सल्लाह लिन्छ। दाइले भने जस्तो चाहिँ अब कस्तो भने मलाई सोध्यो भनेर त कसैले भन्ने कुरो हुँदैन होइन। मलाई आजको दिनमा त त्यस्तो कमसेकम पनि अहिलेको नेतृत्वमा त मलाई त्यस्तो जस्तो लाग्दैन होइन। दुईवटा मन्त्रालयको हार्मोनी पनि सामञ्जस्य पनि छ। त्यो हार्मोनी र सामञ्जस्यता नभएको भए यो कोभिडको यस्तो बेलामा यति सहज पेट्रोलियम पदार्थको आपूर्ति हुँदैन थियो। हेर्नुहोस् है त, यति सहज पेट्रोलियम पदार्थको आपूर्ति हुँदैन थियो। त्यसो भएको हुनाले दाइले भनेको विषयमा चाहिँ जस्तो निगममाथि शङ्का गर्ने विषयमा चाहिँ शङ्का गर्ने हो भने पेट्रोलियम पदार्थको सहज आपूर्ति नहुँदा जति चलखेल गर्ने समय अरू बेला हुँदैन। तपाईँको सर्टेज गरिदिने, एउटा पम्पलाई तेल दिने, एउटालाई नदिने होइन, धेरै किसिमको पाटोहरू त्यतापट्टि हुन्छ। त्यसैले सबैलाई समकक्षी समदूरीमा हेर्दाखेरि यो चिज हुँदैन। यदि नियतमै शङ्का गर्ने हो भने चाहिँ यहाँ चाहिँ तपाईँको पम्पमा चाहिँ तपाईँको कम सप्लाई गर्ने बित्तिकै त्यो परिस्थिति उल्टा भइहाल्छ। सर्वहारा वर्गको भनेको सरकार छ। अहिले अघि पनि उठिसकेको कुरा होइन, 106% कर पेट्रोलियम पदार्थमा छ। यो मूल्य वृद्धिको बेला के करको दायरा अलिकति खुम्च्याउन सकिन्छ कि त्यसलाई खुम्च्याएर मूल्य वृद्धिलाई अलिकति सहज ढङ्गमा होइन घटाउन सकिन्छ? त्यो त सरकारलाई पहल गर्नुपर्ने। इकोनोमीमा नि यस्तो छ, इकोनोमीले कुन पेट्रोलियम पदार्थको कुन प्राइसलाई डाइजेस्ट गर्छ भन्ने एउटा आकलन हुन्छ, निगमको पनि हुन्छ, सरकारको पनि हुन्छ, बुझ्नुभयो नि। र यो जुन फिगरमा हामीले डिजल पेट्रोल बेचिरहेको छ यो इकोनोमीले एडजस्ट गरिसकेको यो हो कि। जस्तो तपाईँको के हुन्छ भने मासुमा पनि काँडा बिज्यो भने सर्टेन समयपछि त्यो मासु नै बन्छ, कुरो बुझ्नुभयो नि। त्यसैले यो पाटोमा चाहिँ त्यो पोइन्ट आयो भने पक्कै पनि राज्यले सोध्छ। हेर्नुहोस् त्यस्तो राज्य त्यो हामी पनि सोध्छौँ, हामी पनि सोध्छौँ। अर्को कुरा मलाई अलिकति चित्त नबुझिरहेको है के हो भने हामी आफ्नै प्रयासमा वास्तवमा मलाई गौरव लाग्छ कि मैले केही कुराहरू निगमको उत्थानको लागि निगमको सुदृढीकरणलाई मैले केही गरेको छु। जस्तो प्राइस स्टेबलाइजेसन फन्डको कुरा, मूल्य स्थिरीकरणको कुरा, नेपाल आइनमा कुनै पनि बेला घाटा नलागोस् भनेर दुईवटा चाहिँ पर्याप्त राम्रो उपायहरू गर्यो। 1 अटो प्राइसिङ, 2 मूल्य स्थिरीकरण कोष। अन्तर्राष्ट्रिय बजारमा जतिसुकै मूल्य घटबड भए तापनि नेपाल सरकारलाई अप्ठ्यारो परेको बेलामा त्यो मूल्य समायोजन गर्नको लागि त्यो कोषबाट पैसा उठाएर मूल्य समायोजन गर्न सकिने स्थिति ल्याउनको लागि हामीले त्यो गर्यौँ। अब त्यो कोषमा तपाईँको अहिले 11 अर्बभन्दा बढी रकम सञ्चित छ। अहिलेको क्रुसियल पिरियडमा सरकार आफैले बुझ्नुपर्ने अहिले सरकार अत्यन्त अप्ठ्यारो परिस्थितिमा छ र चुनावको सन्धानमा गइसकेको मुलुक र अप्ठ्यारो परेको सरकारले मूल्य स्थिरीकरण कोषबाट पैसा राखेर भए पनि नेपाल आयल निगमको जुन घाटा परेको छ त्यो घाटा पूर्ति गरिएको भए के बिग्रेको थियो र? मेरो भनाइ चाहिँ अब त्यो त्यति गर्नलाई त के गाह्रो त थिएन सरकारलाई। हिजो सरकारले कतिसम्म गरेको थियो भने सरकार आफू जमानीमा बसेर नेपाल आयल निगमलाई तपाईँको ऋण दिलाएर सञ्चय कोषबाट अथवा अन्यत्रबाट ऋण दिलाउने नेपाल सरकार यही हो। आज नेपाल सरकारसँग पर्याप्त मात्रामा मूल्य स्थिरीकरण कोषमा प्राइस स्टेबलाइजेसन फन्डमा 11 अर्ब भइसकेपछि त्यो पैसा मात्र परिचालन गर्दाखेरि के नै बिग्रेको थियो मेरो भनाइ यो। मेरो यसमा यो पनि हो। त्यसपछि चाहिँ तपाईँ अम्लेखगञ्जको जुन यो पाइपलाइन बनिसकेपछि त्यसले ढुवानी खर्च पनि त घटाएको छ। बचाकै छ त्यो सुन्नु यसमा त्यो बचाएको चिज त प्राइसमा एडजस्ट भइसकेको विषय छ। दाइले भनेको विषय चाहिँ बडा सान्दर्भिक पनि छ र यो मननयोग्य पनि छ। तर दाइ के छ भन्नुहुन्छ भने यसमा अहिले हामीसँग 11 अर्ब रुपियाँ छ
आजको दिनको पाक्षिक नोक्सान भनेको करिब करिब 87 करोड छ। यसलाई 80 करोड राख्दाखेरि 1.5 अर्ब छ। मूल्य नबढाएको भए यो पाक्षिक नोक्सान चाहिँ 2.5 अर्ब हुन्थ्यो। त्यसले मूल्य स्थिरता कति दिन धान्छ, कति महिना, 4 महिना 5 महिना, हामीले 5 वर्ष राखेर जम्मा गरेको ढिकुटी 5 महिनामा सक्ने हो त भन्ने विषय छ नि त। अब अहिले पनि के छ भने यो डिफरेन्स हामी अहिले त लिँदैनौँ होइन, तर यस्तै परिस्थिति भयो भने कुनै पोइन्टमा त हामीसँग अलिकति सञ्चित छ होइन। अलिकति कुरा बुझ्नु भएन, मैले त सधैँ यसै फन्डबाट निकाल्ने भने आएन। अहिलेको अवस्था मैले फेरि पनि दोहोऱ्याएको हुन्छु, नेपाल सरकार अत्यन्त अप्ठ्यारो परिस्थितिमा छ। राजनीतिक कारणले आर्थिक कारणले अत्यन्त अप्ठ्यारो स्थितिमा छ। मैले सायद सरकारकै पक्षमा यो बोलिरहेको छु र चुनावको सङ्घारमा परेको मुलुकमा अहिले मूल्य वृद्धिलाई ठेल्न सक्ने स्थिति छैन। त्यो कारणले अहिलेको हकमा सीमित समयको लागि कमसेकम मूल्य सृजन कोषबाट अथवा प्राइस स्टेबलाइजेसन फन्डबाट पैसा चाहिँ राखेर चाहिँ मूल्यलाई यथावत राख्ने भए के बिग्रेको थियो मेरो भनाइ। मेरो यसमा एउटा मात्रै के गरेँ भने मैले 2 वर्ष अगाडि जोइन गर्दाखेरि पेट्रोल 114, डिजेल मलाई लाग्छ 102 रुपियाँ थियो होला होइन। 2 वर्ष अगाडि 102 रुपियाँ थियो जस्तो लाग्छ मलाई। हामीसँग अब यहाँ 5 रुपियाँको एउटा कुरा छ नि। मेरो आफ्नो बुझाइ चाहिँ के हो भने यसमा सरकारको होइन, यसमा नितान्त निगमको मेरै यसमा दोष भए पनि जस भए पनि मेरै यसमा के हो भन्नुहुन्छ भने मेरो आफ्नो आकलन छ, निगमको आकलन चाहिँ के हो भन्नुहुन्छ भने 2 वर्ष अगाडिको डिजेल पेट्रोलको प्राइस चाहिँ इकोनोमीले एडजस्ट गरिसकेको छ। 1475 रुपियाँ सिलिन्डरको दाम थियो, अहिले 1400 रुपियाँ सिलिन्डर आउँछ। 75 रुपियाँ हामीले सिलिन्डरमा मार्जिन छ अझै पनि जाने होइन। त्यसैले पेट्रोलमा अझै हामीलाई 5 रुपियाँ फर्दर अगाडि जाने छ भने डिजेलमा पनि 1-2 रुपियाँ जान सकिन्छ भन्ने आकलन छ। र त्यो स्याचुरेसन मैले पोइन्ट पनि कुन पोइन्टमा हामी कोष चलाउने त आखिर त्यो कोष भनेको त भोलि यस्तो उतार चढाउ त भोलि पनि हुन्छ नि। हामीसँग 1 खर्बको कोष होइन क्या। निगमको यो व्यापारिक स्थितिलाई धान्नलाई चाहिँ 1 खर्बको कोषमा बस्दाखेरि चाहिँ अहिले भनेको चिज प्र्याक्टिकल हुन्छ, त्यसमा आँखा चिम्लेर जान सकिन्छ। कस्तो भने एज अ अभिभावक एज अ गार्जेन बसेपछि मलाई लाग्थ्यो मेरो बुवाले चाहिँ मलाई किन राम्रो जुत्ता नकिनेको जस्तो लाग्थ्यो भइ पनि होइन। अहिले लाग्दा त्यस्तै लाग्छ सरकारले यत्रो त छ किन नगरेको भएर। तर भान्से लोभी भएन भने पनि घर चल्दैन हेर्नुहोस् होइन। त्यसो भान्से म पनि अलिकति लोभी भएँ होला र मेरो पनि लजिक छ यसमा। मेरो पनि यसमा तपाईँको के छ, मेरो पनि आफ्नो एउटा थ्योरी के छ भन्नु छ भने 102 रुपियाँ 2 वर्ष अगाडि हेर्नु सबै चिज कहाँ पुगिसक्यो, मूल्य बढ्ने यताउति गर्ने होइन। प्राइसै इन्डेक्समा पनि 2 वर्षको तपाईँ 4-8% यसै बढी हुनुपर्ने हो नि त। म त 2 वर्ष अगाडिको मूल्यमा लाने हिसाबमा छु। त्योसम्मलाई चाहिँ इकोनोमीले अब्जर्भ गरिसकेको छ। त्योसम्ममा चाहिँ ट्रान्सपोर्टको भाडा पनि बढ्नु हुँदैन, अर्को चिजहरू पनि बढ्नु हुँदैन भन्ने छ हेर्नुहोस् है त। त्यतिसम्म जानलाई त तपाईँको के भन्छ पाउनुपर्छ नि त निगमले भन्ने पनि छ क्या यहाँ होइन। उहाँले एउटा उदाहरण ल्याउनु भयो कि भान्से लोभी हुनुपर्छ। म भन्छु अब तपाईँलाई भान्से लोभी हुनेमा तपाईँको त्यो भात खानेले तपाईँ खाने छोड्छ र भने भात त खान्छ नि, तर स्वादले खान्छ थोरै खाना, तर स्वादले खान त दिनु पर्यो नि। के हुन्छ त आन्दोलन पनि भइरहेको छ मूल्य वृद्धिको होइन विरुद्धमा, मूल्य घट्छ। अब मूल्य घट्ने भनेको चाहिँ संस्था जोगाउने कि नजोगाउने भन्ने विषय हो हेर्नुहोस् होइन। आन्दोलन सबै उपलब्धि त आन्दोलनकै हुन् होइन। आन्दोलन गर्ने विषय हो कि होइन। पेट्रोलको प्राइस, डिजेल पेट्रोलको प्राइस भनेको यो पोलिटिकल प्रडक्ट हो कि कमोडिटी हो, यो एउटा चाहिँ बिक्री गर्ने वस्तु, त्यो हामीले क्लियर बुझ्नुपर्छ होइन। अब आय निगमको मात्रै मूल्य वृद्धिमा आन्दोलन हुने आन्दोलन कस्तो हो, म त एकदम अलिकति अलिकति पोलिटिकल भाषा पनि प्रयोग गरेर मलाई क्षमा गर्नु होला होइन। म चाहिँ तपाईँको म टेक्नोक्राट हो हेर्नुहोस् होइन। मैले बुझ्ने के हो भने संस्थालाई एउटा ठाउँमा पुर्याएर बलियो बनाउने हो। आयल निगम यही चिज चाहिँ भोलि चाहिँ के छ, हामीले निजीकरण गर्न खोजेको त आयल निगमलाई, यसको सोल्युसन के हो त? जस्तो अघि प्रमोद दाइले भन्नु बल्ल बताएर यहाँसम्म ल्याएको छ। अहिले हामी 20-22 अर्बको स्टेजमा हामी पुगिसक्यौँ। भण्डारणका कुराहरू छन्, पाइपलाइनका कुराहरू छन्। कमसेकम अहिले विगत 3 वर्षदेखि, म 2 वर्ष भन्दिनँ, म र मभन्दा अगाडिको 1 वर्षको पिरियड 3 वर्षदेखि अभाव भन्ने कुनै एकादेशको विषयवस्तु भइसकेको छ होइन। एउटा स्मुथमा गइसकेको विषयवस्तु छ नि त होइन, विषयवस्तु छ। र हाम्रो मूल्य भनेको पनि म आउँदाखेरिको मैले जोइन गर्दाको मूल्य पनि हामी पुगेका छैनौँ हेर्नुहोस् है त। त्यसो हुँदाखेरि चाहिँ संस्था बचाउने हो भने हेर्नुहोस् है त, संस्था बचाउनु पर्छ, निगम निजीकरण गर्नु हुँदैन। यही चिज चाहिँ प्राइभेटले आज नेपाल आयल निगम छ र न तपाईँको नोक्सान भइरहेको छ। प्राइभेट भए आज त 5 रुपियाँ 6 रुपियाँ बढीमा बिक्री भइसक्थ्यो त, बेचिसक्थ्यो त। प्राइभेट संस्थाले लेस देन 5% नाफामा काम गर्छ, कसैले पनि गर्दैन यो त्यसमा कुन होइन। त्यसैले कसैले पनि गर्दैन। उहाँले भन्नुभयो अब यो अवस्थामा एउटा निगमलाई पनि सहज
उपभोक्तालाई पनि सहज हुने तरिकाले सरकारले अर्को विकल्प एउटा बाटो रोज्नु पर्यो भने कुन चाहिँ बाटो रोज्दाखेरि यो सदाबहार के अटो प्राइसिङको कुरा आइ नै हाल्यो, अरू पनि विकल्प होला नि त। यो मूल्य वृद्धिको मारबाट उपभोक्तालाई बाहिर छ। तपाईँको 6 वर्ष अगाडिसम्म त तपाईँको विकल्पकै ढङ्गले चाहिँ नेपाल आइलेको डुब्दै गएको थियो। अटो प्राइसिङमा जान साथी एउटै मात्र अटो प्राइसिङमा जान्छ त नेपाल आइलिङ सस्टेन भयो, केही गर्नु परेन एउटै कुराले। अनि अर्को कुरा अहिले जुन किसिमले नेपाल आइलिङले स्वायत्त पाइरहेको छ, जस्तो सुनिन्छ 2 वर्ष ठिक भयो, त्यहाँ कोही मान्छे त्यस्तो टिका थियो र गाह्रो थियो के त्यहाँ। अनि अर्को कुरा तपाईँले त्यही भन्नुभयो अब विकल्प त चाहियो। विकल्प म के भन्छु भने हिजो त तपाईँ घाटा अर्बौँ खरौँ घाटामा गएको नेपाल आइल निगमलाई बचाउनलाई त सञ्चय कोषबाट ऋण लिन सकिने विकल्प थियो भने आज नेपाल आइल निगमको घाटा बिहोर्नको लागि नेपाल सरकारले के गर्न सक्दैन। जस्तो पूर्वाधार शुल्क बापत उठाइएको 66 अरब रुपियाँ केका लागि कुन ठाउँमा राख्ने? के सांसदहरूलाई भट्टा फन्डलाई मात्र राखेको हो भने के भन्नु पर्यो यो पूर्वाधार होइन, अब यो चाहिँ आधार खर्च हो भनेर भन्नु पर्यो। सांसदहरूलाई आधार खर्च भन्नु पर्यो, पूर्वाधार होइन भन्नु पर्यो होइन। त्यो पैसा पनि झिक्न सकिन्छ नि, त्यतिकै तपाईँको डिफङ अवस्थामा बसिरहेको थियो। उपभोक्ताले तिरेको पैसा हो। हामी उपभोक्ता के चाहन्छौँ भने हामीलाई पनि दुःख नहोस्, नेपाल आइल निगम पनि बुझोस्। हामीले आम उपभोक्ताले चाहेको कुरा यो, सरकारले के चाहेको हामीलाई मतलब छैन। हामीलाई मतलब के छ भने नेपाल आइल निगम बच्नुपर्छ। नेपाल आइल निगमले दिएको सेवा तथा वस्तु हामी उपभोक्ताले सहज रूपमा उपलब्ध उपभोग गर्न पाउनुपर्छ। हाम्रो उद्देश्य भनेको त्यो हो। त्यही कारण म के भन्छु भने त्यो स्टरलाइजेसन फन्डको जुन 11 अरब रुपियाँ छ, सरकारले वैशाखमा चुनाव गर्छु भनिसकेपछि वैशाखसम्म त त्यो पैसा युज गर्न सकिन्छ नि। कमसेकम त्यत्रो युज गरौँ, भरे देखा जाएगा। अहिले हामी लामो किन सोच्ने, मेरो भनाइ छ। अर्को कुरा हिजो चाहिँ 10 थरीबाट ऋण लिएर चाहिँ तपाईँको चाहिँ राख्न सकिने सरकारले आज भएकै पैसा जुन डिफङबाट जम्मा भएर ढुकुटीमा ठन्किरहेको छ त्यो पैसा झिकेर राख्न सक्दैन। आम उपभोक्ता हिजोले जसले चाहिँ लोक कल्याणकारी राज्य स्थापना गर्छु भनेर हिँडेको छ जुन सरकार, त्यो सरकारले थोरै पैसा झिक्नु सक्दैन। दाइ म एउटा कुरा भनौँ यसमा, प्रेमलाल दाइले मै क्वेसन सोधेँ भनेपछि अब हामीले सबै त्यो कोषको पैसा खर्च गर्दा त भोलि मेरो सक्सेसरले पनि मभन्दा पछि आउनेले पनि त मलाई त धिक्कार छ नि हैन। बोनस किन खानु भयो? बोनस भर्खर नाफामा आएको यो आइल निगमले बोनस खाइदिनु भयो। पहिला त बुझौँ बोनस बापत कति रुपियाँ जान्छ भनेर। एउटा कर्मचारीले 40,000 रुपियाँ पाउँछ, 1 वर्षको 500 2 करोड रुपियाँ बोनस छ एउटा निगमले कर्मचारीलाई दिने। 40,000 रुपियाँ एउटा कर्मचारीलाई सादा खालामा, 500जना कर्मचारीलाई अलिअलि 500 घरमा 500 होला 400 मान्छेवाला होइन। 2 करोड रुपियाँ बच्दाखेरि निगम बच्छ त? या त अरबौँको कुरो छ। 15 दिनमा 86 अर्बको कुरा छ, 86 करोडको कुरा छ नि त 15 दिनमा। बुझ्नुभयो? एउटा त्यो पाटो भयो। अर्को चाहिँ के हो भन्नुहुन्छ भने बोनस दाइलाई पनि थाहा छ, दाइले पनि भन्नु होला, निगमको कर्मचारीले बोनस 65-66 सालदेखि खाएको छैन। अहिले खाने प्रक्रियामा मात्रै हो, हामीले खाइसकेको पनि छैन। र सुन, नाफामा होइन, बोनस भनेको त अघिल्लो वर्षको नाफाबाट खाने हो नि त। कन्टिन्यू 5 वर्ष नाफा भइसकेको अवस्थामा पछिल्लो 2 वर्षको बोनसको कुरा हो। त्यो पनि कर्मचारीले कति पाउँछन् भन्ने थियो। आखिर कर्मचारी त कर्मचारी हो नि। सुन्नु, उपभोक्ताको आवाज चाहिँ यो हो कि निगमले नाफा भएपछि निगम बोनस खाने, तर त्यही डुबेको निगमलाई उठार्ने। कानुन म त कानुनको बारेमा अब कस्तो हो भने अहिलेको अवस्था 1 महिना अगाडि बोनस खाने भनेर भन्यो, 2 महिना उच्च अधिकारीले 2 महिनाको, तल स्तरको कर्मचारीले 2.5 महिना खाने भन्यो। हामीले त्यसको विरोध गरे आएछ। अहिले पुरा के भइरहेछ, काग कराउनु बाख्रो हराउनु ठ्याक्कै मिलिरहेछ। एउटा बोनस खाने कुरा। अर्को चाहिँ पेट्रोल डिलर एसोसिएसनले तपाईँको चाहिँ पम्पवालाहरूले चाहिँ कमिसन बढाउनु पर्यो भनेर दबाब दिई गरेर 36 पैसा भाउ बढाउनु, कमिसनको भाउ बढाउनु। यो दुईटा 31 पैसा र 12 पैसा हो। त्यो चाहिँ 31 पैसा र 12 पैसा होइन, 12 पैसा 31 होस् 30 होस् 25 पैसा हो। होइन, मैले भन्नु लाग्यो, मेरो कुरा सिद्धिदिनु। यसरी
काग कराउनु र बाख्रा अमाउन्ट एकै ठाउँ परेपछि आम उपभोक्तामा चिसो बढेको छ। नेपाल आयल निगमप्रति मैले अघि पनि भने तपाईँहरू त मुर्गा हो, तपाईँहरूले पाड्ने सुनको अन्डा नेपाल सरकारले गप्प खानु पाएन। अब यो बढी पो खान थाल्यो, ठुले अन्डा पो खान थाल्यो, हामी उपभोक्तालाई मारेमा पाल्न पो लाग्यो कि भन्ने हाम्रो चिन्ता हो। सुरेन्द्र सर, हामी अन्तिम चरणमा छौँ। अब यो ठुलै अन्डा नखाइदिनु होला, कमसेकम उपभोक्ताको होइन त्यसलाई पनि ध्यान दिनुहुनेछ भन्ने आशा छ। उपभोक्तामा हामी एकदमै सेन्सिबल छौँ र अहिलेसम्म ठुलो अन्डामा पुगेकै छैन, मध्यम अन्डामै छ। 140 को चिज अहिले बल्ल 114 भएको छ। हामी त्यसरी बुझ्नुपर्छ। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकबिन, आजको निर्धारित समय सकियो। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। म जितेन्द्र रसिक बिदा चाहन्छु। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।